दर्शकवृन्द, अब आजको पहिलो विश्लेषणतर्फ लागौँ। आजको पहिलो विश्लेषण वैकल्पिक राजनीतिको विषयमा केन्द्रित छ। हुन त वैकल्पिक राजनीति गर्ने भन्ने कोणबाट राजावादीदेखि लिएर जनता समाजवादी पार्टीसम्म पनि राजनैतिक खेल मैदानमा उत्रिएका छन्। यद्यपि पछिल्लो समय विवेकशील नेपाली दल र साझा पार्टी पनि एकीकरण गर्दै आफू निर्विकल्प भएको बताइराखेको अवस्था छ। के साँच्चैकै अबको वैकल्पिक शक्ति विवेकशील साझा बन्न सक्छ? यसै विषयमा केन्द्रित रहेर हामीले विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेसँग संवाद गरेका छौँ। उक्त संवाद अबको क्रममा। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। अब यहाँहरू एकता गर्नुभयो, फुट्नुभयो, फेरि एकता गर्नुभयो। यो त बारम्बार यहाँले त्यो अब सामना गरिराखेको पछिल्लो समय सबैभन्दा बढी सामना गरिराखेकै प्रश्न यही होला। यो पछिल्लो समय मैले पनि यहीबाट सुरुवात गर्न चाहेँ। के कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ त्यति बेला टुटफुटको स्थिति आयो र आजको दिनमा चाहिँ एकता यहाँहरूले गरिराख्नु भएको छ? के कारणले गर्दाखेरि फेरि एक हुनुपर्छ भन्ने लाग्यो? मदनजी, यो पार्टी फुटिराख्दाको अवस्था सम्झिँदाखेरि हाम्रा केही संरचनागत समस्या थिए। सङ्गठनको चरित्रमा समस्या थियो। कस्तो सङ्गठन बनाउने, अभियानमुखी बनाउने कि सङ्गठनमुखी पार्टी बनाउने भन्नेमा हाम्रोमा अलिकति फरक बुझाइ थियो। त्यो सँगै केही नीतिहरूमा स्पष्टता थिएन। कमिटी प्रणालीलाई कसरी हेर्ने अथवा पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई कसरी अभ्यास गर्ने भन्ने कुराहरूमा हाम्रो अलिकति फरक बुझाइ थियो। त्यो बाहेक केही व्यवहारिक समस्याहरू पनि थिए। व्यक्तिगत समस्याहरू थिए, व्यक्तिको बुझाइमा समस्या थिए। हाम्रो फेरि कस्तो थियो भने त्यति बेला चाहिँ विवेकशील दल चाहिँ अलि अगाडिदेखि राजनीति गरेर नेपालको राजनीति वैकल्पिक राजनीति नै हामीले इस्टाब्लिस गरे हौँ भन्ने हामीलाई लाग्थ्यो र हामीले जे गरिरहेछौँ त्यसले नै हो पार्टी बनाउने, देश बनाउने भन्ने लाग्थ्यो। साझाबाट आउनुभएको साथीहरूलाई चाहिँ तत्कालीन अवस्थामा अब हामीले त समाजमा यत्रो योगदान गरेका छ होइन, हामीलाई अलिकति बढी थाहा छ। हामी व्यक्तिगत रूपमा सफल छौँ, त्यो भएर साङ्गठनिक रूपमा पनि हामी सफल बनाउन सक्छौँ भन्ने थियो। हामीले त्यसमा चाहिँ कमन पोइन्ट खोज्न सकेनौँ। मैले बारम्बार भन्ने पनि गरेको छु, हामीबाट गल्ती नै भएको। त्यो पोलिटिकल एक्सटेन्ट हो, एकदम व्यक्तिवाला होइन कि सामूहिक रूपमा त्यो भयो होइन। तपाईँ एक्सटेन्ट गर्छु भने त हुँदैन नि त। त्यो सबै तर्फबाट दुवै बाइक ठोकेको जस्तो विवेकशील साझा ठोक्यो, त्यो एक्सटेन्ट भयो। संरचनागत, नीतिगत र व्यवहारिक समस्याले गर्दा हामी फुट्यौँ। र साथीले भन्ने गरे जस्तै म पनि एउटा के एक्सेप्ट गर्छु भने हामी सिकारु थियौँ, हामी नयाँ नयाँ थियौँ। हामीले त्यो म्यानेजै गर्न जानेनौँ। नेतृत्वलाई म्यानेज गर्न जानेनौँ, सङ्गठनलाई म्यानेज गर्न जानेनौँ, सदस्यहरूलाई कसरी मोबिलाइज गर्ने, सदस्यको इच्छा आकाङ्क्षा, नेतृत्व व्यवस्थापनदेखि लिएर सदस्य व्यवस्थापनसम्म चाहिँ हामी चुक्यौँ। र यो विगत 2 वर्षमा चाहिँ हामीले त्यो रियलाइज गऱ्यौँ, किनभने हामीले त फरक तरिकाले सङ्घर्ष गऱ्यौँ नि त। यो क्रममा चाहिँ हामीले सिक्यौँ पार्टीमा सङ्गठन पनि महत्त्वपूर्ण छ, पार्टीमा अभियान पनि महत्त्वपूर्ण छ। यसलाई प्यारलली लानुपर्ने रहेछ। हामीले आन्तरिक लोकतन्त्र किन पार्टीमा महत्त्वपूर्ण छ त्यसलाई कसरी अभ्यास गर्ने भनेर सिक्यौँ। पार्टीमा कमिटी प्रणाली कसरी अभ्यास गर्ने भनेर सिक्यौँ होइन। व्यक्तिका इगोहरूदेखि लिएर व्यक्तिका बुझाइहरू, मैले फेरि नेगेटिभ टर्ममा इगो भनिरहेको छैन कि कहिले कहिले कस्तो हुन्छ भने यही नै हो देश बनाउने, यसरी नै हो भन्नेलाई पनि त्यो इगो भने पनि भयो अथवा उसको स्ट्रङ बुझाइ भने पनि भयो। त्यसलाई पनि कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीले के अभ्यास गऱ्यौँ। र अहिले देशको अवस्था हेरिराख्दाखेरि नेकपाको अवस्था थियो, 2/3 सरकारको अवस्था थियो। कङ्ग्रेस अब आफै त्यो अवस्थामा छ, प्रतिपक्ष हो कि होइन भनेर ऊ आफूलाई थाहा छैन। यो अवस्थामा चाहिँ हामी पनि टुक्रिएर हामी पनि फरक ठाउँमा बसेर चाहिँ आवाज उठाइराख्दाखेरि चाहिँ हाम्रो मूल मुद्दा नै गौण हुन्छ भने हामी सङ्गठन चाहिँ दुईवटा हुने भयौँ। हामीले उठाउन खोजेको हाम्रो उद्देश्य नै गौण हुन्छ भने हामी संस्थागत हिसाबमा केही सफल भएछौँ भने पनि, व्यक्तिगत हिसाबमा केही सफल भएछौँ भने पनि हामीले लिएको उद्देश्य चाहिँ सफल नहुने देख्यौँ। त्यही भएर चाहिँ अब एउटा हिजोको पाठबाट सिक्दै एउटा सशक्त दल बनाउनुपर्छ भनेर हामी एक ठाउँमा आयौँ। अहिले देखिराखेको चाहिँ यो वैकल्पिक शक्तिकै, खास गरी त नेकपा र नेपाली कङ्ग्रेसभन्दा अलिक पृथक शक्तिको रूपमा चाहिँ मुख्य गरी त डाक्टर बाबुराम भट्टराई र मधेस केन्द्रित दल मिलेर बनेको जसपा, उहाँहरू पनि हामी चाहिँ अब वैकल्पिक शक्तिको रूपमा चाहिँ आउँदैछौँ भन्ने खालको उहाँहरूको एक प्रकारको छ। पछिल्लो समय फेरि राजावादीहरूको पनि त्यो तरिकाले चाहिँ उहाँहरू पनि आइराखेको जस्तो देखिन्छ। सडकमा पनि उहाँहरूको उपस्थिति पछिल्लो समय छ। यहाँहरू पनि अब हामी चाहिँ वैकल्पिक शक्ति हो भनेर चाहिँ अगाडि आइराख्नु भएको छ। यो वैकल्पिक शक्ति भनेर जसरी अहिले पछिल्लो समय आइराखेका छन्, यहाँहरूमा चाहिँ तात्विक के भिन्नता छ? वैकल्पिक शक्ति भने चाहिँ उहाँले क्लेम गरे चाहिँ अहिलेको सरकारमा रहेको पार्टीको विकल्प हामी हौँ भन्ने हिसाबबाट क्लेम गरे जस्तो लाग्छ। हामीले चाहिँ वैकल्पिक शक्ति भनिराख्दाखेरि हामी चाहिँ वैकल्पिक राजनीति पनि भन्छौँ, पृथक राजनीति पनि भन्छौँ।
नयाँ पार्टी मात्र होइन, एउटा यो पार्टीले काम गर्न सकेन त्यही भएर हामीलाई रोज्नुहोस् भन्ने मात्र होइन। हामीले गर्ने राजनीति कस्तो छ, हाम्रो नेतृत्व कस्तो छ, हामीले बनाउँदै गरेको सङ्गठन कस्तो छ, सङ्गठनभित्रको मैले आन्तरिक लोकतन्त्रदेखि लिएर विधि शासन अथवा विधि विधानका कुराहरू छ त्यो कस्तो छ, हाम्रो शैली कस्तो छ। हामी ट्रान्सपेरेन्सी भन्छौँ, पारदर्शिता भन्छौँ, हामीले त्यो पारदर्शिता कायम गरेका छौँ कि छैनौँ। हामी नेतृत्व योग्य हुनुपर्छ, सफल हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भनेर भन्छौँ, हामीभित्र त्यो लागु हुन्छ कि हुँदैन। त्यही भएर मैले चाहिँ यो वैकल्पिक शक्ति भन्दा पनि वैकल्पिक राजनीतितिर जोड दिनुपर्छ। अहिलेको समस्या भने पार्टीहरूमा मात्र छैन, त्यहाँ पार्टीभित्रको संस्कारमा पनि समस्या छ। भनेपछि अब त्यो संस्कारमै परिवर्तन आउन जरुरी छ। फ्रेस नेतृत्व चाहियो, योग्य क्षमतावान नेतृत्व चाहियो, शैली पनि पृथक चाहियो। तपाईँको हिजोको शैलीले रेलिङ भाँचेर ढुङ्गा हानेर तार बालेर अब समाधान हुनेवाला छैन। अलिक क्रिएटिभ र अलिकति तपाईँको इनोभेटिभ आइडियाहरू चाहियो शैलीमा चाहिँ। त्यसपछि आएर सङ्गठन पनि चुस्त दुरुस्त हुनु पर्यो। तपाईँको कार्यकर्तालाई बेरोजगार राख्ने भन्दा पनि कसरी आफ्नै सदस्यलाई इनोभेटिभ हुन सकिन्छ, उद्यमशील बनाउन सकिन्छ, रोजगारीमा कसरी लगाउन सकिन्छ, उसले चाहिँ कसरी प्रेरित गरिरहेछ, सङ्गठनको लागि सोचिरहेछ कि आफ्नो सदस्यको लागि पनि सोचिरहेछ, देशको लागि पनि सोचिरहेछ, समाजको लागि पनि सोचिरहेछ भन्ने कुराहरू पनि हेर्नुपर्छ। त्यही भएर हामी वैकल्पिक शक्ति मात्र भनेर क्लेम गर्दैनौँ, हामी वैकल्पिक राजनीति पनि गरिरहेछौँ। त्यो राजनीति भने हाम्रो नेतृत्व पृथक छ, फरक छ, हाम्रो सङ्गठन पृथक छ, फरक छ, र हाम्रो राजनीति गर्ने शैली फरक छ। त्यही भएर हामी वैकल्पिक शक्ति मात्र होइन, हामी वैकल्पिक राजनीति नै गर्दैछौँ। यहाँहरूले गरिराखेको अथवा गर्ने भनेको चाहिँ वैकल्पिक राजनीतिको त्यो मुद्दाहरू चाहिँ के हो त? यहाँहरूले त कतै न कतै आजको दिनमा नेपालको राजनैतिक बहसमा चलिराखेको चाहिँ चाहे त्यो पछिल्लो समय धर्मनिरपेक्षताको कुरा गरौँ वा सङ्घीयताको कुरा गरौँ, गणतन्त्रकै विषयमा चाहिँ पुनर्विचारको कुरा लगायतको कुराहरू पनि आइराखेको छ। त्यसको साथसाथमा यहाँहरू चाहिँ कतै न कतै त्योबाट राजनीतिलाई अब चाहिँ त्यो व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनमा ल्याउनुपर्छ र त्यसको साथसाथमा चाहिँ कतै न कतै शिक्षा, स्वास्थ्य, रोजगार, घाँसबास, कपास यसलाई चाहिँ केन्द्रमा राखेर राजनीति कतै त्यसलाईमा ल्याउनको लागि त्यो आफैमा निकै कठिन जस्तो पनि देखिन्छ। त्यो कसरी सम्भव त ल्याउनुहुन्छ तपाईँहरू? यसमा यस्तो भयो, विगत 70 वर्ष चाहिँ तपाईँले भने जस्तै अघि हामीले ती मुद्दाहरूमा खर्च गऱ्यौँ कुनै न कुनै रूपमा। त्यसले व्यवस्थामा त बारम्बार परिवर्तन आयो, तर नागरिकको अवस्थामा चाहिँ परिवर्तन आएको छैन। अहिले पनि यो देशमा 25-27% गरिब नै हुनुहुन्छ होइन। तपाईँ शिक्षाको अवस्था हेर्नु भने शिक्षित मान्छे एकदमै कम छन् होइन। तपाईँ 83.5% त तपाईँको 1 कक्षाबाट 12 कक्षासम्म पुग्दाखेरि चाहिँ कि फेल हुन्छ कि एजुकेसनभन्दा बाहिर पुगिरहेछ। हेल्थको सीतामोल र तपाईँको जीवनजल नपाएर मान्छेहरू मरिरहेको अवस्था त तपाईँ हामीले देखिरहेका छौँ। भनेपछि यो अवस्थामा चाहिँ व्यवस्था मात्र भन्ने हो कि आन्दोलन मात्र गर्ने हो कि नागरिकलाई यो व्यवस्था ल्यायो भने चाहिँ देश बन्छ भनेर अमूर्त मात्र कुरा गर्ने हो कि अब मूर्त राजनीति पनि गर्ने हो होइन। त्यो भने चाहिँ अलिकति यो चामिङ नसुन्नेला। हामीले के भन्यो, संविधान छ, संविधानले हामीलाई त्यहाँ के व्यवस्थाहरू दिएको छ, हामी त्यसमा टेकेर विकास समृद्धि गर्न सक्छौँ। हो त्यसमा पनि कमी कमजोरी छ, त्यसलाई सुधारौँ न त, त्यो व्यवस्थालाई सुधारौँ होइन, त्यसलाई अपडेट गरौँ। मैले बारम्बार भन्ने गर्छु, अहिले जुन सडकमा कहिले इनफ इज इनफ भनेर कहिले अरू विभिन्न एजेन्डाहरू बोकेर युवाहरू आइरहेका छन्। उहाँहरू किन आइरहेका छन् भन्दाखेरि त अहिले जुन सरकारले अथवा जुन पार्टीहरूले फङ्सन गर्नु पर्थ्यो, डेलिभर गर्नु पर्थ्यो, त्यो गर्न नसकेर हो नि त होइन। उनीहरूले बेसिक रोजगारी पाइरहेछन् अनि मान्छे आउँदैन त सडकमा होइन। त्यसपछि उसलाई चाहिँ यो तन्त्रभन्दा अर्को तन्त्र भइदिए हुन्छ के तपाईँको उसको समस्या समाधान हुन्छ जस्तो लाग्छ, ऊ सडकमा आउँछ। त्यही भएर अब हामीले यहाँबाट मोडेर राजनीतिलाई चाहिँ उसको चुलोलाई छुने, उसको घरलाई, उसको परिवारलाई छुने चाहिँ राजनीति गर्नुपर्छ भनेर भन्छौँ। त्यसको लागि हामीले शिक्षाको कुरा गरेका छौँ, स्वास्थ्यको कुरा गरेका छौँ। निःशुल्क र गुणस्तरीय शिक्षा यदि यो देशमा हुने हो भने आजको 20 वर्षपछिको नेपाल सम्झौँ न। त्यहाँ हरेक मानिस शिक्षित हुन्छ, आफू सक्षम हुन्छ नि त, उसले त आफ्नो लागि गर्न सक्छ, परिवारको लागि गर्न सक्छ। यहाँले यो बताइरहनु भएको छ होइन, तर यहाँहरूले अहिले एकीकरण अगाडिसम्म साझा पार्टीको रूपमा रहेको कतै न कतै धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा चाहिँ उहाँहरू जनमत सङ्ग्रहको पनि कुरा, त्यो भनेको त आजको दिनमा संविधानले जुन कुरालाई संस्थागत गरेको अथवा उपलब्धिको रूपमा अर्थ्याइएको छ त्यसमै पुनर्विचारको कुरा पनि आइराखेको थियो। त्यसमा पनि यहाँहरूको दुवै पक्षको यहाँहरू चाहिँ त्यो एजेन्डामा जानुभयो अथवा उहाँहरू चाहिँ त्यो छोडेर होइन अब यहाँले जे कुरा अगाडि मात्र उल्लेख गर्नुभयो त्यसमा आउनुभयो अथवा अहिले पनि त्यो अनिर्णय नै रहेको छ? यसमा यस्तो छ, यसमा अहिले तपाईँले हाम्रो संयुक्त प्रतिवेदन र घोषणापत्र हेर्नु भने हामीले त्यहाँ 3-4 शब्दहरू राखेका छौँ। पहिलो चाहिँ विवेकशील साझा पार्टी प्रोग्रेसिभ पार्टी हुन्छ। प्रोग्रेसिभ भने त अगाडि बढ्ने होला नि त, यो त सिधा छ। भनेपछि हामी प्रोग्रेसिभ पार्टी हौँ, हामी अहिले जुन अवस्थामा छौँ त्यहाँभन्दा अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। एउटा युवालाई राजतन्त्रको झोला बोकाएर 21औं शताब्दीको राजनीति गर्ने होइन, यो स्पष्ट छ। दोस्रो,
हिजोका आन्दोलनहरूका उपलब्धिहरूलाई बचाउँदै रक्षा गर्दै नागरिकको भावनालाई कदर गर्दै हामी अगाडि बढ्ने भनेर भनेका छौँ र हामीले संविधान मान्छौँ भनेका छौँ भनेपछि स्पष्ट रूपमा चाहिँ अब हामी अगाडि बढ्छौँ र अहिलेको जुन यो अवस्था छ संविधानलाई छ त्यसलाई टेकेर चाहिँ त्यसमा अझै बढी सुधार गर्ने संविधानलाई सुधार्नुपर्छ नागरिक तपाईँको निर्वाचन प्रणाली जुन छ अहिले देशको त्यसलाई त सुधार्नु पर्यो नि त होइन र मान्छे सुधार चाहिँ हामीले यहाँ संविधानभित्र खोज्ने हो यहाँ चाहिँ तपाईँको यो तन्त्रको अर्को अल्टरनेटिभ खोज्ने होइन कि यहाँको शासकीय स्वरूपदेखि लिएर आएर तपाईँको तन्त्रमा चाहिँ गणतन्त्रमा चाहिँ सुधार गरौँ र त्यसमा सुधार गर्दै शिक्षा स्वास्थ्य नागरिकको सुरक्षा यातायात होइन सुशासनका मुद्दाहरूमा चाहिँ देशलाई डाइभर्ट गरौँ भनेर हामीले भनेका छौँ हामी यसमा स्पष्ट छौँ हामी प्रोग्रेसिभ फोर्स छौँ हामी संविधानलाई मानेर अगाडि बढ्छौँ र हिजोका आन्दोलनका उपलब्धिहरूलाई बचाउँदै विवेकशील साझा पार्टीलाई चाहिँ युवाको महिलाको तपाईँको विद्यार्थीको मजदुरको किसानको सीमान्तकृत वर्गको हामी पार्टी बनाएर अगाडि बढ्छौँ हामी स्पष्ट छौँ यहाँहरूमाथि लाग्ने गरे अथवा जसले चाहिँ यहाँहरूको पार्टीलाई चाहिँ आलोचना गरिराख्नु भएको छ उहाँहरूको तर्क के छ भने पार्टीले चाहिँ उठाउनको लागि पत्रपत्रिकामा आउने विभिन्न पत्रपत्रिकाका आलेखहरूमा आउने कुराहरूलाई चाहिँ त्यो सङ्ग्रहित गरेर जनतासम्म पुर्याइराखेको छ तपाईँहरूसँग कुनै पनि विषयलाई लिएर गहन तरिकाले त्यसलाई बुझ्ने अथवा त्यो विषयको भित्रसम्म गएर त्यसलाई समाधान गर्न सक्ने चाहिँ त्यो छैन चाहे त्यो शिक्षाको कुरा गरौँ स्वास्थ्यको कुरा गरौँ रोजगारको कुरा गरौँ होइन त्यो विषयमा छैन भन्ने छ मै शिक्षाबाटै सुरुवात गर्न चाहे यहाँ आफै पनि शिक्षाको विषयमा त्यो अभियन्ताकै रूपमा पनि रहनु भएको छ के छ तपाईँहरूसँग चाहिँ साँच्चैकै आजको दिनमा चाहिँ शिक्षामा आम नागरिकहरूको त्यो पहुँच स्थापित गर्नको लागि नेपालको शिक्षामा समस्या के छ त्यसलाई सुधार गर्नको लागि यहाँहरूको पार्टीसँग के छ मदनजी अब यो समस्या के र समाधान के भनेर छलफल गर्नलाई हामीलाई अलिकति बढी समय लाग्ला एउटा कुरा चाहिँ पहिला सुरुमा यो देश बनाउनलाई शिक्षा महत्त्वपूर्ण छ शिक्षा आवश्यक छ भनेर बुझ्ने नेतृत्व चाहियो होइन तपाईँले दिल्लीको धेरै टाढा नजाउँ होइन दिल्लीको इक्जाम्पल त हेर्न सक्छौँ एउटा सक्षम नेतृत्व आएर उसले चाहिँ शिक्षामा प्राथमिकतामा राखेर काम गर्दाखेरि त आज दिल्लीको स्वरूपै बदलियो नि त यसको नतिजा फेरि आजको भोलि आउँदैन हाम्रो नेताले किन राख्दैनन् भने उहाँलाई त 3 वर्षपछि भोट चाहियो नि त उहाँले लङ टर्म देख्नै सक्नुहुन्न कि शिक्षामा आजको एक कक्षाको विद्यार्थीलाई लगानी गर्नु भने त अब त्यसको प्रतिफल 20 वर्षपछि आउनु हो भनेपछि त्यो शिक्षामा लगानी नगरिकन लगानी भने स्रोतको त चाहियो नेतृत्व पनि लगानी डेडिकेसन चाहिँ यदि सरकारले नेतृत्व गर्न सक्दैन पठन पाठनको फरक प्रकारको होला मैले यहाँबाट जान्न चाहिरहेको चाहिँ आजको दिनमा पनि देखिराखेको शिक्षालाई निशुल्क कतै न कतै आजको दिनमा त्यो अभ्यास भइराखेको चाहिँ शिक्षाको व्यापारीकरण प्रचुर मात्रामा भइराखेको छ हिजोको दिनमा जो शिक्षालाई अथवा स्वास्थ्यलाई व्यापारीकरण गर्नु हुँदैन भन्ने शक्ति नै आजको दिनमा सत्तामा हुँदै गर्दाखेरि पनि उहाँहरूलाई पनि त्यसमा त्यो व्यापारीकरणलाई बाहिर हटाएर सबैमा चाहिँ त्यो निशुल्क शिक्षा पुर्याउनको लागि बडो कठिन देखिराखेको छ यहाँहरूको पार्टीले के ठान्छ शिक्षामा त्यो राज्यको दायित्व हो निजी स्कुलहरूलाई बन्द गर्ने खोल्ने अथवा सम्पूर्ण शिक्षा चाहिँ अब सामुदायिक विद्यालय मात्रै स्थापना गर्ने कसरी जान चाहनुहुन्छ यसमा पार्टीको आधिकारिक धारणा आउँछ छिटै नै तर पार्टीले शिक्षा र स्वास्थ्य राज्यको दायित्व भनेको छ भनेपछि अब मेरो र मेरो परिवारको शिक्षा र स्वास्थ्यको दायित्व सरकारले लिनु पर्यो होइन त्यसमा चाहिँ अहिले सरकार के जति पनि सार्वजनिक विद्यालयहरू छन् त्यसको म यसो हेर्छु त्यहाँ बजेट नभएर अब बजेट त चाहियो तर बजेट नभएर मात्र समस्या पनि छैन जस्तो लाग्छ कि त्यहाँको व्यवस्थापन राम्रो गरिदिने हो भने त्यहाँका प्रधान अध्यापक मात्र राम्रो छानिदिने हो भने शिक्षक मात्र क्वालिटीको पार्टीको कार्यकर्ता नलिकन क्वालिटीको शिक्षक मात्र लिदिने हो भने तपाईँको यो करिकुलमलाई पाठ्यक्रमलाई राम्रो बनाइदिने हो भने हाम्रो अहिलेको शिक्षाभन्दा धेरै राम्रो गर्न सक्छौँ र बजेटकै कुरा गरेर राख्दाखेरि पनि तपाईँ दिल्लीकै उदाहरण हेर्नु शिक्षा र स्वास्थ्यमा 43% बजेट खर्च हुन्छ कि उसको होइन हाम्रो अब कनी 11% पुग्छ त्यो 11% बजेटमा पनि 80% त तल भत्तामा जान्छ कहाँबाट विकास गर्नु अनि तपाईँको टोयलेट 16% सार्वजनिक विद्यालयमा त टोयलेट छैन कि भनेपछि अब छात्रहरू कसरी आउनुहुन्छ होइन भनेपछि यस्ता बेसिक इन्फ्रास्ट्रक्चर र फाइनेन्सियलमा चाहिँ अब अलिकति राज्यले तपाईँको उनी लिनु पर्यो कडा नीति नै लिनु पर्यो त्यो सँगसँगै मलाई अझै बढी इन्ट्रेस्ट चाहिँ जुन फङ्सनल कुराहरू छ जुन आजको दिनमा बजेट नभए पनि सुधार्न सकिने छ त्यसमा समेत सरकारले गरेका छैन भनेपछि उहाँहरूको प्राथमिकतामा परेको छैन विवेकशील साझा पार्टी आयो भने शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्छ र शिक्षा र स्वास्थ्य चाहिँ गुणस्तरीय हुन्छ र आम नागरिकले पाउने सर्वसुलभ हुन्छ यही विषयमा चाहिँ यहाँहरूको वेबसाइट पनि हेर्दै थिएँ त्यहाँ कतै न कतै चाहिँ राज्यको उपस्थितिको साथसाथमा निजी क्षेत्रको पनि शिक्षामा चाहिँ निजी क्षेत्रको केही उपस्थिति स्वास्थ्यमा चाहिँ निजी क्षेत्रको त्योभन्दा अझै बढी चाहिँ सहभागिताको अथवा संलग्नताको चाहिँ यहाँहरूले उकालत गरेको देखिन्थ्यो त्यसले चाहिँ सबैलाई निशुल्क रूपमा शिक्षा र स्वास्थ्यमा पहुँच स्थापित गर्न सक्छ त मेरो छोरा अहिले अलिकति मेरो घरभन्दा टाढा पर्छ होइन मैले उदाहरण दिएँ मेरो घर नजिकै एउटा सार्वजनिक विद्यालय छ होइन
मैले मेरो छोरालाई सार्वजनिक शिक्षा विद्यालयमा किन पढाउन सकिरहेको छैन, किन त्यहाँ पढाउनु पर्थिरहेछ भन्दाखेरि त त्यो क्वालिटी एस्योरेन्स नभएर हो नि त। यदि मेरो घर नजिकको मेरो झ्याल बाहिरको स्कुलमा राम्रो क्वालिटी हुन्थ्यो भने त म प्राइभेटमा पढाउन थिएँ। समस्या प्राइभेटमा छैन, यसको बारेमा छलफल गरौँला। प्राइभेटलाई रोक्ने कि तपाईँको 10 वर्षमा ट्रस्टमा कन्भर्ट गरेर नीति लिएर जाने कि अथवा सार्वजनिक विद्यालय यति सुधार्ने यति बेस्ट बनाउने कि प्राइभेट कोही आउनै नसकोस् अथवा आएर पनि उसले चाहिँ त्यहाँ मान्छेले पढाउनलाई चाहिँ तपाईँको हुन्छ नि इन्ट्रेस्टै नदियोस्, सार्वजनिकमै राम्रो छ गुणस्तरीय छ भने किन प्राइभेट पढाउने भनेर भन्नुहोस्। त्यही भएर यसमा चाहिँ तपाईँले कति पर्सेन्ट राख्ने, प्राइभेटलाई पुरै निषेध गर्ने कि 10 वर्षपछि अहिले भएका प्राइभेटलाई ट्रस्टमा कन्भर्ट गर्ने कि अथवा तपाईँको फ्री छोडिदिने कि भन्ने चाहिँ अब तपाईँको एकदमै कङ्क्रिट हाम्रो डकुमेन्टमा आउँछ। किनभने अस्ति मात्र पार्टी पुनर्गठित भएको छ। तपाईँलाई भनेको कुराहरू चाहिँ यो पुरानो पार्टीको डकुमेन्टमा लेखेका कुरा हुन्। त्यही भएर मदनजी मैले भनिरहेको भने चाहिँ राज्यले शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्यो भने यो देशका धेरै समस्याहरू समाधान हुन्छन्। रोजगारी सृजनादेखि लिएर उद्यमशीलताका कुराहरूदेखि लिएर त्यहाँबाट चाहिँ देश विकास हुन सुरु हुन्छ। तपाईँ जापानको हेर्न सक्नुहुन्छ, कोरियाको हेर्न सक्नुहुन्छ, देश बनेको जुनसुकै देश अमेरिकाकै हेर्न सक्नुहुन्छ। सुरुवातमा उनीहरूले के गरे भन्दाखेरि शिक्षामा लगानी गरे, शिक्षालाई प्राथमिकतामा राखे, स्वास्थ्यलाई प्राथमिकतामा राखे। तपाईँ स्वास्थ्यको हामी कुराकानी गरिरहेको छौँ। 1918मा जुन स्पेनिस फ्लू हो त्यो अवस्थामा युरोपभरि महामारी फैल्यो र त्यो अवस्थामा चाहिँ युरोपले आफ्नो स्वास्थ्य सेवालाई चाहिँ अपडेट गर्यो जसले गर्दाखेरि आज त्यहाँ बेटर हेल्थ सिस्टम छ। यो अपर्च्युनिटी त हामीसँग पनि त थियो नि त। यो 1 वर्षको बजेट एकदमै डेडिकेटेड गरेर हाम्रो स्वास्थ्य सेवालाई अपडेट गर्नलाई, इन्फ्रास्ट्रक्चर राम्रो बनाउनलाई चाहिँ लगाएको भए त सायद यो वर्ष गरेको इन्भेस्टमेन्टले यसपालि गरेको इन्भेस्टमेन्ट त हाम्रो आगामी पुस्ताहरूलाई पनि तपाईँले राम्रो गर्थ्यो नि त। भनेपछि हाम्रो प्रायोरिटी केमा सेट गर्ने भने चाहिँ हामी चुकिरहेछौँ। अहिले पनि धेरैले चाहिँ यहाँहरूको चुनौतीको रूपमा चाहिँ जस्तो यहाँहरूले नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको वा कङ्ग्रेसको विषयमा चाहिँ त्यसको विकल्पको रूपमा हामी स्थापित हुन्छौँ भन्दै गर्दाखेरि चाहिँ उनीहरूको त्यो सङ्गठनात्मक संरचना र समाजको तल्लो तहसम्म जसरी चाहिँ त्यो सङ्गठन झाँगिएको छ त्यसलाई चाहिँ जित्नु आजको दिनमा निकै चुनौतीपूर्ण छ भन्ने खालको चाहिँ कुरा आइराखेको हुन्छ। यहाँहरूको चाहिँ त्यो शक्ति, त्यो सङ्गठन, सत्ताको पनि लामो समयसम्म सत्तामा रहेको, त्यसलाई चाहिँ जित्नको लागि चाहिँ यहाँहरूसँग साँच्चैकै त्यो यहाँहरूले जुन कुराहरू आजको दिनमा जनतालाई हामी सत्तामा पुगेपछि यो डेलिभर गर्छौँ भनेर बताइराख्नु भएको छ, आफैमा निकै चुनौतीपूर्ण देखिन्छ नि। चुनौतीपूर्ण छ तर असम्भव छैन। उदाहरणको लागि गत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामी अहिले राष्ट्रिय दल जति छन् संसदमा त्यो पछिको सबैभन्दा ठुलो दल हौँ र हाम्रो त्यति बेला मलाई जहाँसम्म लाग्छ हाम्रो सदस्य सङ्ख्या एकदमै कम थियो। प्रादेशिक कमिटीहरू पनि बनिसकेका थिएनन् र हाम्रो जिल्ला कमिटीहरू पनि एकदमै कम थियो। सङ्गठन सानो थियो, सदस्यहरू नै कम थिए, तर 2,12,000 भोट त आयो होइन। र हामीभन्दा पछाडि जो दल थिए उहाँहरूको चाहिँ प्रत्येक स्थानीय तहमा सङ्गठन थियो। भनेपछि सङ्गठन चाहिन्छ, मैले नचाहिने भने होइन, सङ्गठन मात्र। मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ उहाँहरूको विद्यार्थीमा सङ्गठन, कर्मचारीहरूमा सङ्गठन, विश्वविद्यालय पनि एक प्रकारले चाहिँ त्यो सङ्गठनले कब्जा गरिराखेको अवस्था, हरेक क्षेत्रमा चाहिँ शिक्षकहरूमा उहाँहरूकै सङ्गठन, बाहिरबाट पार्टी हेर्दै गर्दाखेरि पनि निकै त्यो झाँगिएको समाजका प्रत्येक तह तब्कामा चाहिँ त्यो उपस्थिति देखिन्छ। त्यसलाई चाहिँ कसरी यहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ? त्यो तत्काल यहाँहरू फेरि त्यो वर्गीय अथवा विभिन्न सङ्घ सङ्गठनहरू पेसागत सङ्गठनहरू त खारेजै गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ एउटा क्याम्पसमा कर्मचारीको सङ्गठन, विद्यार्थीको सङ्गठन, त्यहाँभित्र फेरि पार्टीको छ है, दलीय छ। अनि तपाईँ प्राध्यापकको सङ्गठन बनाएर तपाईँ क्याम्पसभित्र राजनीति त नभनौँ, राजनीति त राम्रो शब्द हो, दलनीति अथवा गुटनीति चलाएर चाहिँ तपाईँ शिक्षा कसरी सुधार गर्न सक्नुहुन्छ? विद्यार्थीले अर्को होइन, त्यो ठिक एउटा पाटो भयो। मैले यहाँबाट जान्न चाहिराखेको त्यसरी झाँगिएर रहेको एउटा सङ्गठित शक्ति छ नि, त्यसलाई चाहिँ पराजित गरेर समाजमा तपाईँहरू चाहिँ त्यो सत्तामा पुग्ने सङ्ख्या चाहियो। त्यसको लागि त सङ्ख्या बिना त तपाईँहरू सत्तामा पुग्न सक्ने अवस्था छैन। कसरी जित्नुहुन्छ त्यो शक्तिलाई? थ्योरी अफ इनोभेसन भन्ने एउटा एम रोजरको थ्योरी छ सोसियल साइन्सको। त्यसले चाहिँ के भन्छ भने कुनै पनि परिवर्तनको लागि चाहिँ पहिला सुरुमा त्यो परिवर्तनमा विश्वास गर्ने 2.5% नागरिक चाहिन्छ भन्छ कि 100% चाहिँदैन। भनेपछि आज हामीले जे कुरा भनिरहेको छौँ त्यो कुरामा विश्वास गर्ने 2.5%, अथवा मैले यो त सिम्बोलिक भने, एउटा निश्चित सङ्ख्या हुने बित्तिकै त्यो आइडियालाई क्यारी गर्नको लागि चाहिँ अरू आम नागरिकहरू अगाडि आउँछन् होइन। त्यसलाई इनिसियल सपोर्टर भनिन्छ होइन। त्यसपछि आएर अलिकति लेट सपोर्टर भनेर भनिन्छ। त्यसपछि अरू नागरिकले साथ दिन थाल्छन्। हाम्रो आइडिया पनि भर्खरै हामी कन्भिन्स भएर केही नागरिकहरूले साथ दिन थालेका छन्। तपाईँ म आज बिहान मात्र एउटा अनलाइन पत्रिकाको हेरिरहेको थिएँ, विद्यार्थी सङ्गठन खारेज गरौँ भनेर सम्पादकीय आइरहेको थियो कि होइन। भनेपछि अब बहस सुरु भएको छ।
अब यति यो सम्पादकीय आइरहेछ, हामीले लामो समयदेखि यो बहस गरिरहेछौँ। विद्यार्थी सङ्गठनभित्रै विद्यार्थी नेताहरूले, हिजोका विद्यार्थी नेताहरूले चाहिँ ओहो हामीले गल्ती गरेछौँ, हिजोसम्म त ठिकै हो, 46 सालसम्म त ठिकै होला होइन, त्यति बेला त दल गठन गरेर काम गर्न पाइने थियो, अब त किन चाहियो भनेर चाहिँ त्यो बहस सुरु भएको छ। सम्भवतः यो बहसले चाहिँ तपाईँको दिनमा उहाँलाई इरेलेभेन्ट बनाइदिन्छ, हामीलाई रेलेभेन्ट बनाइदिन्छ र सङ्गठन भए पनि त्यहाँ सङ्गठनका हाम्रा विद्यार्थीहरू, प्राध्यापकहरू, तपाईँको कर्मचारीहरूले चाहिँ होइन विवेकशीलको एजेन्डा राम्रो छ हामीलाई समर्थन गर्छन्। र अर्को कुरा चाहिँ अब मलाई यो प्लेइङ फिल्ड नै चेन्ज हुँदैछ भन्ने लाग्छ। किनभने मैले बारम्बार हरेक इन्टरभ्यूमा पनि भन्छु मदनजी, 24 वर्ष मुनि आज यो देशको जनसङ्ख्या आधी छ, मतलब आज यो देशमा आधा जनसङ्ख्या 24 वर्ष मुनिको छ भनेपछि हामीले जे कुरा भनिरहेछौँ त्यो कुरा बुझ्ने जनसङ्ख्या आउँदैछ, हाम्रा मतदाताहरू आउँदैछन्। अब राम्रोसँग मात्र तपाईँको त्यो इन्ट्री गर्ने हो भने करिब 63 लाख 63 लाख चाहिँ नयाँ मतदाता आउँदैछन्, उनीहरूले त बुझ्छ नि त। हाम्रो कुरा बुझ्ने मतदाता अब भर्खरै आउँदैछन्, तपाईँको फिल्डमा आउँदैछन्, हामीलाई समर्थन गर्नुहुन्छ र विदेशमा यहाँहरूको त्यो विश्वास रह्यो। नेपालको इतिहास हेर्ने हो भने त्यो नेपाली कङ्ग्रेसको जसरी चाहिँ सत्तामा अथवा शक्ति जसरी आर्जन गर्यो वा कम्युनिस्टहरूले जसरी शक्ति आर्जन गरे, कतै न कतै हिंसाको प्रयोगबाट चाहिँ शक्ति आर्जन गरेको देखिन्छ। एमाले झापा विद्रोहबाट होला, माओवादीले सशस्त्र द्वन्द्वको कुरा होला, कङ्ग्रेसले पनि तत्कालीन समयमा चाहिँ हतियार नै उठाएको अवस्था थियो, अहिले पनि त्यसको अभ्यास एकातर्फ भइ नै राखेको छ। भनिसकेपछि त्योभन्दा पृथक गएर पनि हामीहरू चाहिँ शक्ति आर्जन गरेर समाज परिवर्तन, त्यो अहिले चाहिँ यहाँहरूले चाहिँ त्यो सङ्गठन जसरी निर्माण हुन्छ नि पोलिटिकल पार्टी, त्यो नै तपाईँहरूको मिलिराखेको छैन भन्ने कोणबाट पनि तपाईँहरूको आलोचक तपाईँहरूको त्यो चाहिँ छ कि? अब यस्तो छ, यो 2016 देखि 2021 सम्म यो 5 वर्षमा यो संसार जति परिवर्तन भयो नि त्यो चाहिँ अघिल्लो 100 वर्षमा परिवर्तन भएको थियो अरे के त्यति, यो 5 वर्षमा त्यति परिवर्तन भयो। अझ त्यति पनि होइन होला, अझ यो कोरोनाले 1 वर्षमा जति संसारलाई परिवर्तन गर्थ्यो अझ त्यो झन् फास्ट भयो भनेपछि अहिले संसार बदलिएको छ। यो 21औं शताब्दी हो। 21औं शताब्दीमा चाहिँ हिजो जस्तो तपाईँको हत्या हिंसा गरेर आफ्नो आवाज राख्नु पर्दैन। तपाईँ यहाँ राम्रोसँग क्रिएटिभ र इनोभेटिभ हुने हो भने तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँको संसारको ट्रेन्ड हेर्ने हो भने पनि त्यति बेला त अब हिटलरको युगमा त त्यही नै भएको थियो होइन। अब चाहिँ लोकतान्त्रिक युगमा चाहिँ नागरिकहरूको जीवनलाई छुने एजेन्डा बोकेर दलहरू आउँछन्। तपाईँ दिल्ली पनि हेर्न सक्नुहुन्छ, पाकिस्तान हेर्न सक्नुहुन्छ, अरू विभिन्न देशहरू हेर्न सक्नुहुन्छ। तपाईँ हामी न्युजिल्यान्डको प्राइम मिनिस्टर ओ क्या खतरा भन्छन्, उहाँको एजेन्डा हेरौँ न, उहाँको एजेन्डा त आम नागरिकको एजेन्डा छ नि त होइन। र त्यसपछि आएर तपाईँ क्यानाडाको प्राइम मिनिस्टर हेर्छौँ हामी होइन, उदाहरण दिन्छौँ होइन, क्या सिम्पल छ यार, क्या राम्रो काम गर्छ भनेर उहाँको एजेन्डा तपाईँको आम नागरिकलाई छुने एजेन्डा छ। भनेपछि संसारमा जुन ट्रेन्ड आउँदैछ र जुन यो शताब्दीले ट्रेन्ड लिएर आउँदैछ त्यो चाहिँ हत्या हिंसाको ट्रेन्ड होइन, यो चाहिँ आम नागरिकको जीवनलाई सहज बनाउने ट्रेन्ड हो। त्यो राजनीति जसले गर्न सक्यो त्यो राजनीति त्यहीँ टिक्छ र त्यही नेतृत्व त्यही सङ्गठनमाथि आउँछ। यहाँले यो भने पनि अहिले पछिल्लो समयमा देखिराखेका त जबरजस्त रूपमा सङ्घीयताको जसरी चाहिँ अहिले अभ्यास भइराखेको छ त्यसको विरुद्धमा आवाजहरू उठिराखेका छ। अर्कोतर्फ गणतन्त्रकै विषयमा पनि यो साँच्चीकै जे हामीले अवलम्बन गरिराखेका छौँ यसले साँच्चीकै यो व्यवस्थाकै कारणले गर्दाखेरि यस्तो भयो कि भन्ने कोणबाट पनि प्रश्नहरू उठिराखेको अवस्था देखिन्छ। धर्मनिरपेक्षताको विषयमा पनि त्यही प्रकारको नागरिकहरूको असन्तोष संविधान सभामा पनि त्यति बेला आएको, जति चाहिँ त्यो आम जनमतबाट चाहिँ अथवा जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्ने विषयमा चाहिँ त्यसरी टुङ्ग्याइएन र संविधानमा पनि यो कुरालाई चाहिँ धर्मनिरपेक्षता नलेख्नको लागि सुझाव आएको थियो, त्यो सम्बोधन भएन भन्ने कोणबाट चाहिँ कुराहरू। अर्कोतर्फ यो सम्पूर्ण व्यवस्था चाहिँ यो दलाल पुँजीवादको एउटा त्यो अवशेष भयो भन्ने खालले फेरि विप्लवहरू आइराखेको अवस्था, उहाँहरू पनि एकीकृत हुँदै यस्तो अवस्थामा चाहिँ यहाँहरूले जे भनिराख्नु भएको छ नि उतातर्फ चाहिँ बडो समाज चाहिँ त्यसले चाहिँ अलि उद्वेलित बनाइराखेको देखिन्छ कि तपाईँहरूको एजेन्डाले चाहिँ यहाँहरूले जनताको मन छुने भन्नुहुन्छ, तर त्यसले चाहिँ जनतालाई साँच्चै कतिको छोइराखेको छ भन्नेमा चाहिँ प्रश्न छ क्या? होइन, हामीलाई एक्साइटेड त त्यस्तै मुद्दाले गर्छ। भोलि मैले गएर होइन बाटोमा यहाँहरूको चुनौती नै त्यही छ नि, त्यताबाट यता भोलि मैले गएर माइती घरमा प्लेकार्ड बोक्यो भने एउटा सन्देश जान्छ होइन, त्यसको आफ्नै खालको पोजिटिभ नेगेटिभ होला। तर फेरि मैले एउटा लगाएर सरकारी प्रधानमन्त्रीको गाडीमा लगेर सरकारी गाडीमा लगेर ढुङ्गा हानेर त्यो गाडी फोड्यो भने त अर्को किसिमको तरङ्ग आउँछ नि त होइन। भनेपछि हामी अलिकति यो आक्रामकताले चाहिँ तरङ्ग लिएर आउँछ। तर लङ टर्ममा हेर्दाखेरि त मैले दिल्ली नै भने नि बिजेपीको आफ्नै एजेन्डा थियो, कङ्ग्रेसको आफ्नै एजेन्डा थियो, तर उसले यही शिक्षा स्वास्थ्य र डेलिभरीको एजेन्डाले जित्यो नि त। संसार यता जाँदैछ। आम नागरिकले गएर भोट हाल्नुभन्दा एक दिन अगाडि चाहिँ उसले गएर चाहिँ ओहो मैले त यो गल्ती गरेर रहेछु, यो त एजेन्डा होइन रहेछ, यो चाहिँ एजेन्डाले मेरो जीवनलाई चाहिँ छुने रहेछ भन्ने हुन्छ। हिजो चाहिँ तपाईँको गाउँघरमा के थियो भने नेता कार्यकर्ता जान्थे र जे भन्थे त्यही पत्याउनु पर्थ्यो। अब त फेसबुक छ नि त, मेरो हजुरआमा फेसबुक चलाउनुहुन्छ। संसारमा के भइरहेछ, कुन प्राइम मिनिस्टरले के गरिरहेछ जुन तपाईँको र मेरो फेसबुकमा आउँछ, त्यो मेरो
ड्याडी मम्मीको मेरो हजुरबा हजुरआमाको फेसबुकमा पनि आइरहेको छ, उहाँले हेरिराख्नु भएको छ। मान्छे जमाना बदलिएको छ। र तपाईँले अर्को सडकको कुरा गर्नुभयो मदनजी, त्यो सडकको आम नागरिक चाहिँ त्यसले दिएको सन्देश हामीले बुझ्नुपर्छ। त्यो भने चाहिँ सरकारले डेलिभर गर्न सकेन, तिमीले जे भनेर भोट मागेका थियौ त्यो गर्न सकेनौ भनेर चाहिँ उहाँले तिमी असक्षम भइरहेछौ भनेर त्यो इङ्गित गरे। हिजोको इनफ इज इनफ पनि त्यही नै हो, त्योभन्दा अगाडिको अभियानहरू पनि त्यही नै हुन् र अहिले आइरहेको अभियान पनि त्यही नै हो। र यो नागरिकहरू सडकमा आएर यसरी विभिन्न एजेन्डामा आफ्नो कुराहरू राखिराख्दाखेरि चाहिँ सरकारले मनन गर्नुपर्ने कुरा भने चाहिँ हामीले राइट काम गरिरहेको छैनौँ है। नागरिकले हामीले गरेको कामलाई चाहिँ स्वीकारिरहेका छैनन् अथवा फिल गरिरहेका छैनन्। यदि फिल गर्थ्यो भने त यसरी जनता सडकमा आउँदैन थियो नि त। यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ यदि यो देशमा शिक्षा, स्वास्थ्य अथवा रोजगारी अहिलेको अवस्थामा सही हुन्थ्यो भने मदनजी के युवाहरू यसरी सडकमा आउँथ्यो होला नि त? आउँथ्यो पनि होला नि ल, यी एजेन्डामा आउँथे त। अहिले तपाईँले जुन एजेन्डा भनिराख्नु भएको छ त्यो एजेन्डा त आउँदैन थियो नि त। त्यही भएर यी एजेन्डाको लागि हामीले 2062देखि 2072सम्म एउटा दशकै छलफल गऱ्यौँ। अब हामी यहाँबाट अगाडि बढ्नुपर्छ र अगाडि बढेर चाहिँ मेरो जीवनलाई र मेरो परिवारको जीवनलाई, मेरो समाजको जीवनलाई चाहिँ परिवर्तन गर्न सक्ने एजेन्डाहरूमा जानुपर्छ होला। हामी शान्ति सुरक्षा लिएर आउँछौँ र अहिले दिनमा 6 जना हाम्रा दिदीबहिनीहरू बलात्कृत भइरहेछन्, हामी त्यसलाई रोक्छौँ भन्दाखेरि चाहिँ तपाईँको अलिकति कस्तो एट्र्याक्टिभ एजेन्डा नसुन्नेलाई के। तर जसलाई पढिरहेको छ र जसलाई यो समस्या छ उसले त बुझ्छ नि त। त्यो मुद्दा पनि आइराखेको छ। यहाँले बारम्बार दिल्लीको कुरा गर्नुभयो, तर समग्र भारतमै हेऱ्यो भने अहिले पनि त्यहाँ एकदमै त्यो दक्षिणपन्थी पार्टी, त्यसमा पनि हिन्दुत्वलाई चाहिँ आफ्नो मूल आदर्श बनाएको र त्यसको साथसाथमा चाहिँ अल्पसङ्ख्यकहरूप्रति निकै निर्मम रूपमा प्रस्तुत भइराखेको विगतको त्यो ट्र्याक रेकर्ड हेर्दाखेरि प्रधानमन्त्री आफै पनि त्यो गुजरातको विभिन्न कुराहरू आइराखेको छ। अहिले पनि उहाँहरूको चाहिँ त्यो उपस्थिति देख्दाखेरि समग्र भारतलाई कुन दिशातर्फ गइराखेको छ, कसरी चाहिँ अहिले पनि बारम्बार जित्ने अवस्था त्यो एकातर्फ छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अब यहाँहरूको पार्टी एकीकरण भइसकेको छ। नेकपाले जसरी चाहिँ 2वटा अध्यक्ष राखेको अवस्था छ, त्यस्तै गरी यहाँहरू संयोजक र अध्यक्ष दुवैले कार्यकारी भन्ने कुरा पनि छ। कतै कतै त्यतातर्फको सचिवालयको पनि 13-13को केन्द्रीय समिति पनि त्यसरी नै बनाउने 2 महिनाभित्र चाहिँ सम्पूर्ण पुनर्संरचना गर्ने, त्यो समायोजन गर्नेको कुरा आइराखेको छ। 6 महिनाभित्र फेरि महाधिवेशनको कसरी जान्छ अब यो बताइदिनुहोस् त अन्तिममा चाहिँ। तपाईँले अहिले जे भन्नुभयो 6 महिनाभित्रमा यी सबै कुरा समाधान हुन्छन् र पार्टी त्यसरी अगाडि बढ्छ, विधि र विधान अनुसार अगाडि बढ्छ। र यो चाहिँ दुईवटा पार्टी हामीले एउटा बुझ्नुपर्ने भनेको छ। दुईवटा पार्टी सँगै आइराख्दाखेरि चाहिँ उहाँहरूको लिडरसिप हुन्छ, उहाँहरूको सदस्यहरू हुन्छन्, उहाँहरूको व्यवस्थापनदेखि लिएर त्यो आइडियोलोजीको व्यवस्थापन व्यक्ति ठुलो होइन। उहाँले जे विचार बोक्नु भएको छ आज हामीले डकुमेन्टमा त त्यो गर्छु भनेर लेखेका छौँ, तर त्यो 6 महिनाभित्रमा गर्नको लागि त त्यो विचार बोक्ने नेतृत्व पनि त चाहियो नि त। भनेपछि यो चाहिँ दुवै पार्टीको अस्तित्व जोगाउनको लागि, दुवै पार्टीको जितको वातावरण बनाउनको लागि र दुवै पार्टीलाई चाहिँ कोही जित्यो अथवा कोही हार्यो भन्ने भाव नदिकन बराबरीको होइन हामी दुवैले जित्नुपर्छ, देश बनाउनुपर्छ भन्ने हिसाबले त्यो मोटिभेट गर्नको लागि चाहिँ यो सिद्धान्त हाम्रो अवलम्बन गरे हौँ। र मलाई लाग्ने भने चाहिँ नेकपामा पनि समस्या चाहिँ 2 अध्यक्षको होइन कि। नेकपाको समस्या भने पनि पार्टी विधिमा नचल्नु हो नि त। कार्यकारी अध्यक्षले कार्यकारी भूमिका र प्रधानमन्त्रीले आफ्नो काम गरे त समस्या आउँदैन थियो होइन। भनेपछि यदि नेतृत्वले आफ्नो काम गर्यो भने चाहिँ समस्या आउँदैन। पार्टीको तपाईँको विधि विधान नियमावलीहरू कार्यविधिहरू मान्यो भने समस्या आउँदैन। भनेपछि हाम्रोमा पनि त्यो समस्या किन आउँदैन भने हामी पार्टी विधानअनुसार चल्छौँ, हामी हाम्रो भूमिका निभाउँछौँ र 6 महिनापछि महाधिवेशन गर्छौँ। त्यसले चाहिँ एउटा नेतृत्व चुज गर्छ र पार्टी अगाडि बढ्छ विधि र विधानअनुसार। त्यही भएर समस्या चाहिँ विधि र विधान नमान्नु हो। हामीले त्यो विधि र विधान मान्छौँ भनेर भनेका छौँ, आजमा मानेर पनि आएका छौँ, अभ्यास पनि गरेका छौँ। त्यो हाम्रोमा समस्या आउँदैन र 6 महिनापछि जुन यो हाम्रो यो महाधिवेशन सकिन्छ त्यसपछि अझै सशक्त हिसाबबाट चाहिँ विवेकशील साझा पार्टी अगाडि बढ्छ। यहाँले त यो भनिहाल्नुभयो। यसमा चाहिँ थप मैले प्रश्न गर्न चाहिराखेको चाहिँ नेकपामा पनि विगतमा यस्तै प्रकारको कुराहरू आइराखेका हुन्थ्यो। यहाँहरूको पनि अहिले सबै चाहिँ यता पार्टी एकीकरणमा नआइराखेको अवस्था छ। उहाँहरूको पनि आन्तरिक लोकतन्त्रदेखि धर्मनिरपेक्षता र संघीयतामा चाहिँ किन हामीले आत्मसमर्पण गर्ने उताको पक्ष चाहिँ त्यति स्पष्ट छैन भन्ने कोणबाट चाहिँ उहाँहरूको तर्क पनि आइराखेको छ। अर्कोतर्फ अहिले पनि नेकपाको विषयमा चाहिँ 2 अध्यक्ष बीचको त्यो व्यक्तित्व कतै न कतै त्यो अहङ्कारको टक्राव, भागभण्डाको टक्राव, धेरै कुराहरू चाहिँ त्यो पृष्ठभूमि त्यो हुँदैन भन्ने चाहिँ, किनकि तपाईँहरू पनि फेरि विगतमा त यहाँले अगाडि पनि कार्यक्रमको सुरुवातमै भनिसक्नु भएको छ व्यक्तित्वकै टक्रावको कारणले गर्दाखेरि, इगोको कारणले गर्दाखेरि पनि त्यो भयो भन्ने स्थिति त्यहाँ यहाँले उल्लेख गर्नुभयो। अन्तिममा चाहिँ निकै संक्षेपमा त्यो हुँदैन र जान्छ भन्ने कसरी विश्वास छ? अब व्यक्तित्वको टक्राव चाहिँ जस्तै हामीले निभाउने भूमिकामा हामी क्लियर भयो भने त्यसमा समस्या आउँदैन होइन। नत्र त्यो 2 अध्यक्ष नै हुनु पर्दैन व्यक्तिको टक्राव हुनलाई त होइन। र तपाईँ एउटै टिममा हुने बित्तिकै एउटा कुरा अर्कोले नमान्ने, एउटालाई अर्कोले नबुझ्ने हुने बित्तिकै त्यो समस्या आउँछ। हामीले चाहिँ एकचोटि एउटा खाल्टोमा पढिसक्यौँ
होइन। अब हामी 6 महिनामा चाहिँ राम्रोसँग पार्टीलाई ड्राइभ गर्छौँ र आफ्नो आफ्नो भूमिका निभाउँछौँ होइन। अध्यक्षले अध्यक्षको भूमिका निभाउने, संयोजकले संयोजकको भूमिका निभाउने र पार्टीलाई ड्राइभ गरेर चाहिँ सुसंस्कृत वैकल्पिक राजनीति बनाउने भनेर अगाडि बढेका छौँ। हामी यो यति पनि डेलिभर गर्न सकेनौँ भने चाहिँ तपाईँले पनि हामीलाई नपत्याउनुहोस्, इन्टरभ्यूमा पनि नबोलाउनुहोस् होइन। हामी पनि हुन्छ नि यो काम नलाग्ने पार्टी नै हुन्छौँ। हामी 6 महिनामा ड्राइभ गर्छौँ मदनजी। 6 महिनापछि हामी महाधिवेशन गरेर सबै पार्टीलाई विधिवत रूपमा अगाडि बढाउँछौँ। त्यही भएर हाम्रो च्यालेन्जै यही नै हो। यसलाई चाहिँ तपाईँले जुन शङ्का गर्नुभएको छ त्यस्तो नगरिकन सफल बनाउन हाम्रो च्यालेन्ज हो। त्यही भएर मलाई व्यक्तिगत टक्राव आउँछ जस्तो लाग्दैन र यो 6 महिनामा चाहिँ हामीले पार्टीलाई राम्रोसँग सेभ गरेर चाहिँ तपाईँले खोजेको पार्टी बनाउन सक्छौँ, आम पब्लिकले खोजेको पार्टी बनाउन सक्छौँ भन्ने विश्वास छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मदनजी।